नमस्ते, स्वागत छ तपाईहरुलाई। म राजीव ख्याजु र म आज तपाईहरुलाई टाइमलाइनको बारेमा सम्पूर्ण जानकारी दिनेवाला छु। सो बिना कुनै टाइम वेस्ट गरी भिडियो सुरु गरौँ। सुरुमा चाहिँ हामीहरु एउटा भिडियोलाई इन्सर्ट गर्नेवाला छौं। सो प्रोजेक्ट विन्डोमा गएर हामीहरु कन्ट्रोल आई थिच्छौं अथवा डबल क्लिक गर्छौं। डबल क्लिक गरिसकेपछि एउटा भिडियो हामीहरु इन्सर्ट गर्छौं। इन्सर्ट गरिसकेपछि हामीले टाइमलाइनमा चाहिँ एउटा सिक्वेन्स चाहिँ क्रिएट गर्न जानेका थियौं। सो हामीहरु त्यही गर्छौं। कन्ट्रोल एन गरेर सेटिंग्समा कस्टम जुन चाहिँ हामीले गरेको सेटिंग्सहरु छ यसमा चाहिँ हामीहरु सिक्वेन्सको नाम टाइमलाइन भनेर जे भनी नाम राख्नुस् अनि ओके गर्नुस्। ओके गरिसकेपछि एउटा सिक्वेन्स चाहिँ क्रिएट हुन्छ अनि यो भिडियोलाई चाहिँ हामीले यसरी ड्र्याग गरेर लिएर यतातिर हाल्छौं अनि कीप एक्जिस्टिङ सेटिंग्समा हामीहरु क्लिक गर्छौं। क्लिक गरिसकेपछि तपाईको प्रोग्राम विन्डोमा चाहिँ भिडियो प्ले भएको तपाईले देख्न सक्नुहुन्छ। सो आज चाहिँ हामीहरु टाइमलाइनको बारेमा केही कुराहरु जान्नेवाला छौं। सो सुरुमा छ यो लक जुन चाहिँ तपाईले लेफ्ट साइडमा देख्न सक्नुहुन्छ। यसको काम चाहिँ के हो भन्दाखेरि कुनै चीजलाई चाहिँ लक गर्ने, जुनबाट चाहिँ कुनै पनि चीजलाई चाहिँ एडिट गर्न नमिल्ने गरी लक गर्ने हो। अनि यो तपाईले यसमा चाहिँ आई जस्तो एउटा बटन छ, आँखा जस्तो एउटा बटन देख्न सक्नुहुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै चीजलाई चाहिँ हाइड गर्न हेल्प गर्छ। जस्तै कि मैले यसलाई हाइड गरे भने प्रोग्राम विन्डोमा चाहिँ त्यो गायब भएको छ। सो यो चाहिँ कहिले काम लाग्छ भन्दाखेरि जब चाहिँ धेरै क्लिपहरु हुन्छ र तलकोलाई हाइड गरेर हेर्नु पर्ने हुन्छ तब चाहिँ त्यो एकदम काम लाग्छ। अनि यसमा चाहिँ के कुराहरु तपाईले जान्नु पर्ने हुन्छ। यदि तपाईको स्न्याप बटन जुन चाहिँ म्याग्नेट वाला हुन्छ यदि यो इनेबल छैन भने तपाईले इनेबल गर्नुस्। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै क्लिपलाई चाहिँ यसरी जोड्दाखेरि ठ्याक्कै जोड्ने काम गर्छ। अनि तपाईले एउटा कुरा चाहिँ नोटिस गर्नुभयो होला, जुन चाहिँ यो टाइमलाइनमा छ एउटा ट्रायंगल कट भएको छ जुन चाहिँ सानो सेतो कलरको छ, जुन चाहिँ स्टार्टिङ र एन्डिङमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ। यसले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यो भिडियो चाहिँ डाइरेक्टली प्रोजेक्ट विन्डोबाट चाहिँ लिएर चाहिँ यतातिर हालेको हो अथवा कुनै क्लिपलाई चाहिँ इन र आउट नगरिकन डाइरेक्टली यसमा इन्सर्ट गरेको हो भन्ने कुरालाई जनाउँदछ। सो यदि तपाईले यो ट्रायंगल कट देख्दै हुनुहुन्छ भने तपाईको भिडियो पुरै छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यदि तपाईको भिडियोमा यो ट्रायंगल कट देख्नु भएन भने यो भिडियोको अगाडि पनि भिडियो चाहिँ यसरी ड्र्याग गर्न मिल्छ भन्ने कुरा थाहा पाउनु पर्यो, जुन चाहिँ तपाईले अहिले भर्खर देख्नु भयो। अब अर्को कुरा के छ भन्दाखेरि हामीलाई यो टाइमलाइनमा चाहिँ क्लिपहरु हेर्दाखेरि गाह्रो पनि हुने गर्छ। सो यसको प्रब्लम सल्भको लागि जुम इन र जुम आउट गर्नको लागि किबोर्डमा प्लस यसरी गर्न सक्नुहुन्छ अनि जुम आउट गर्नको लागि माइनस बटन यसरी थिच्न सक्नुहुन्छ। सो जुम इन को लागि हामीहरु प्लस थिच्छौं भने जुम आउट को लागि हामीहरु माइनस थिच्ने गर्छौं। अनि अर्को प्रब्लम पनि के आउन सक्छ भन्दाखेरि V1 मा भएको जुन चाहिँ छ क्लिपलाई चाहिँ हामीले अलिकति जुम गरेर अगाडिको थम्बनेल चाहिँ के रहेछ भन्ने कुरा हामीहरु हेर्नु पर्ने हुन्छ। सो त्यसको लागि यो माउसलाई यतातिर लिएर जान्छु अनि अल्ट स्क्रोल गर्नुभयो भने यसरी तपाईले देख्न सक्नुहुन्छ अनि अल्ट स्क्रोल ब्याक गर्नुभयो भने सानो भएको तपाईले देख्न सक्नुहुन्छ। अनि तपाईले एउटा सेटिङ वाला बटन देख्दै हुनुहुन्छ। यसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि अब सो भिडियो थम्बनेल्स भनेछ जुन चाहिँ अहिले थम्बनेल देखाउँदै छ यसलाई चाहिँ हाइड गर्छ। यदि तपाईलाई फेरि लिएर आउनु छ भने सो भिडियो थम्बनेल्स भनेर यसरी गर्न सक्नुहुन्छ।
सो यसमा धेरै सेटिङ्सहरू छ जुन चाहिँ अहिलेको लागि बिगिनर्सको लागि चाहिँदैन, तर हामीहरू फेरि पनि यो कुराहरू गर्नेछौँ। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि यो टाइमलाइनको साइडमा जुन चाहिँ 3टा बार देख्दै हुनुहुन्छ, यसलाई चाहिँ क्लिक गर्यो भने हामीले एउटा सेटिङ प्यानल चाहिँ आउँछ। सो यसबाट चाहिँ के गर्न मिल्छ भन्दाखेरि जस्तै कि मैले भिडियो हेड एन्ड टेलमा चाहिँ मैले क्लिक गरेँ भने अगाडि र पछाडि जुन चाहिँ थम्बनेल छ त्यो चाहिँ देखाएको छ, तर यही कुरा चाहिँ म अब कन्टिन्युअस भिडियो थम्बनेल्समा गर्छु भने कन्टिन्युअसली यसरी देखाएको छ। सो यो सेटिङ्स चाहिँ तपाईँले थाहा पाउनुहोस् भन्ने मैले एउटा चाहिँ एक्स्ट्रा कुरा चाहिँ गरेको छु। अनि अर्को चाहिँ भिडियो हेड थम्बनेल्समा चाह्यो भने मैले यसरी गर्न सक्छु। सो सिम्पली तपाईँले यो चिजहरू चाहिँ तपाईँले ट्राई गर्नुहोस् अनि हामीहरू फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाई बाई।